प्रबन्धको अभ्यास आज म सुरु गर्न गइरहेको छु। योभन्दा अगाडि मैले हजुरहरूलाई गृह कार्य पनि दिएकी थिएँ, पेज नम्बर 14 गृह कार्य गर्नुहोस् भनेर दिएकी थिएँ। कतिजनाले गर्नुभयो र कतिजनाले गर्नुभएको छैन, कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो गृह कार्य अनिवार्य रूपमा पुरा गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। र आज हामी पेज नम्बर 15 र 16 अभ्यास गर्न गइरहेका छौँ, त्यस कारणले सम्पूर्ण कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूले मलाई हेरिरहनु भएको छ होला, र कक्षा 3 र 4 का विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नेपाली किताब निकाल्नुहोस् र पेज नम्बर 15 जानुहोस् है। बोध र अभिव्यक्ति भनेर दिएको छ पेज नम्बर 15 एकमा हेर्नुहोस्। पहिला पाठको तेस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख भनेर भनिएको छ, यो मैले हजुरहरूलाई पढेर सुनाउँछु र हजुरहरूले मैले पढ्दा हजुरहरूले आफ्नो कपीमा लेख्ने प्रयास गर्नुहोस् है। त्यस पछाडि मैले भन्दा हजुरहरूले लेख्नुहुन्छ, त्यो लेखिसकेपछि हजुरले कपीमा ठिक लेख्नुभएको छ कि गलत लेख्नुभएको छ कि अथवा ह्रस्व दीर्घहरू मिलेको छैन कि अथवा अक्षर शब्दहरू नै बिगारेर लेख्नुभएको छ कि त्यो चाहिँ आफ्नो किताबमा हेरेर आफैले जाँच्नुहोस् है। पहिला मैले भन्छु त्यही अनुसार हजुरले कपीमा टिप्ने प्रयास गर्नुहोस् है। त्यसको लागि सबैभन्दा पहिला आफ्नो अगाडि किताब राख्नुहोस्, नेपालीको कपी राख्नुहोस्, पेन्सिल इरेजर कटर हजुरलाई के सामग्रीहरू आवश्यक पर्छ त्योभन्दा अगाडि चाहिँ तयारी अवस्थामा राख्नुहोस् है। र तेस्रो अनुच्छेद भनेको छ, तेस्रो अनुच्छेद भनेको यहाँ टाइटल दिएको छ हो, यो चाहिँ पहिलो अनुच्छेद हो, यो चित्रदेखि नेपाली भन्दछन्सम्म पहिलो अनुच्छेद भयो, हाम्रो देशबाट भारत नै छसम्म दोस्रो अनुच्छेद भयो भने हामीले कुन अनुच्छेद भनिएको छ, तेस्रो अनुच्छेद भनिएको छ हो। हामी चाहिँ तेस्रो अनुच्छेदमा जाँदैछौँ र तेस्रो अनुच्छेदमा हेर्नुहोस्, हाम्रो देशको बाट भेग भनिन्छसम्म म पढ्छु, ध्यान दिएर हजुरहरूले सुन्दै टिप्दै गर्नुहोस्, टिपोट गर्दै गर्नुहोस् आफ्नो कपीमा है। तयारी हुनुहुन्छ, सबैजना रेडी हुनुहुन्छ? ओके, सबैजना रेडी हुनुहुन्छ होला, र म भन्छु हजुरहरूले टिप्नुहोस् है। हाम्रो देशको तल्लो भागमा समथर जमिन छ, हाम्रो देशको तल्लो भागमा समथर जमिन छ भनेर लेख्नुहोस् पहिला है। त्यस पछाडि समथर जमिन भएकोले यस भागलाई तराई भेग भनिन्छ, समथर जमिन भएकाले यस भागलाई तराई भेग भनिन्छ। दोस्रो वाक्य है सरासर लेख्नुहोस्, हजुरले लाइन चेन्ज गर्नुपर्छ भन्ने पनि छैन, हजुरले सरासर लेख्दै जाने हो त्यो अनुच्छेदलाई। मध्य भागमा चाहिँ अग्ला उचा पहाडहरू छन्, मध्य भागमा चाहिँ अग्ला उचा पहाडहरू छन्, डाँडा डाँडा र पहाडहरू भएको यस भागलाई पहाडी भेग भनिन्छ, भएको यस भागलाई के भनिँदो रहेछ, पहाडी भेग भनिन्छ है। लेख्नुहोस्, नेपालको सबैभन्दा माथिल्लो भागमा हिउँले ढाकिरहेका अग्ला अग्ला हिमालहरू छन्, यी हिमाल र यसका आसपासका ठाउँहरूलाई हिमाली भेग भनिन्छ। र यहाँसम्म मैले भनेको कुराहरू सुन्दै लेख्दै गर्नुहोस् है। त्यस पछाडि आफ्नो किताबको तेस्रो अनुच्छेद हेरेर हजुरहरू आफैले जाँच गर्नुहोस्, हजुरले गलत कति लेख्नुभएको छ, सही कति लेख्नुभएको छ, र त्यो लेखेको अनुच्छेदबाट तलपट्टि चाहिँ ठिक बनाएर फेरि किताबमा हेरेर लेख्नुहोस् है। ल, अब दुई नम्बरमा जानुहोस्, नेपालको झन्डा कस्तो छ पाँच वाक्यमा बताऊ गरे, नेपालको झन्डा कस्तो छ होला, हजुरहरू सबैले देख्नुभएको छ नेपालको झन्डा, हजुरहरूले घरदेखि लिएर विद्यालयसम्म जतासुकै हजुरहरूले नेपालको झन्डा देख्न सक्नुहुन्छ हो। नेपालको झन्डा हाम्रो देशको शान हो, नेपालको झन्डा हामीले हरेक ठाउँमा चाहिँ नेपालको झन्डा प्रयोग गरेको हुन्छौँ, सरकारी कामकाजदेखि लिएर हरेक ठाउँमा नेपाली झन्डा प्रयोग भएको हुन्छ, त्यस कारणले यहाँहरू सबैले नेपाली झन्डा देख्नुभएको छ हो। आज हामीले नेपाली झन्डाको बारेमा पाँच वाक्यमा के गर्नु पर्यो त, वर्णन गर्नु पर्यो। मैले यहाँ बोर्डमा लेखिदिएको छु, हजुरहरू सबैजनाले ध्यान दिएर हेर्नुहोस् है। स्लाइड्स दुईको, नेपालको झन्डा त्रिकोण आकारको छ, नेपालको झन्डा कस्तो आकारको रहेछ, त्रिकोण आकार, त्रिकोण आकार भनेको हजुरहरू यस्तो झन्डा हुन्छ
ठुलो छ यो भन्दा यसरी छ यो पनि त्रिकोणाकार हो यो पनि त्रिकोणाकार हो यो सानो छ भने यो कस्तो छ अलिकति ठुलो छ त्रिकोण दुईटा त्रिकोण त्रिकोणले हाम्रो नेपालको झण्डा बनेको छ हो अनि यहाँ के छ सूर्य छ भने यहाँ चन्द्रमा छ हो कि होइन हो नि ल अब हामीले यही झण्डालाई वर्णन गर्ने कसरी त भन्दा नेपालको झण्डा त्रिकोणाकारको छ नेपालको झण्डा रातो रङको छ यसको यो भित्रपट्टि यसको भुइँ चाहिँ कस्तो छ रातो छ हो यसमा हामीले रातो रङ लगाउनु पर्छ किनभने हाम्रो नेपालको झण्डाको यो त्रिकोणभित्र कस्तो रङ छ रातो रङ छ झण्डाको छेउछेउमा निलो किनारा छ निलो किनारा भनेको यो झण्डाको छेउछेउ यो भाग यो भाग यो भाग यो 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 भाग कस्तो रङको रहेछ त निलो रङको रहेछ है हाम्रो नेपालको झण्डाको छेउछेउको भाग कस्तो रहेछ निलो है झण्डाका दुईवटा त्रिकोणाकार मध्ये दुईवटा त्रिकोणाकार यो एउटा भयो यो एउटा भयो मध्ये माथिल्लो भागमा चन्द्र यो चन्द्र भयो र तल्लोमा सूर्य अङ्कित गरिएको छ सूर्य है झण्डाको माथिल्लो त्रिकोणाकारमा के छ के रहेछ त चन्द्र रहेछ भने तल्लोमा के छ सूर्य अङ्कित गरिएको छ है नेपालको झण्डा नेपालीहरूको के हो त सानो यो हाम्रो लागि एउटा गौरवको कुरा हो किनभने नेपालको झण्डाले हाम्रो देशको शान पनि बढाएको छ त्यस कारणले नेपालको झण्डा हाम्रो शान हो हाम्रो गौरव हो है ल अब हजुर जानुहोस् ठिक उत्तरमा ठिक चिन्ह लगाऊ नम्बर तिनमा जानुहोस् है ठिक भयो ठिक बेठिक भयो बेठिक ल अब यो मैले लेखेको छैन आफ्नो किताबमा हेरेर गर्नुहोस् है मैले मुखले भनिदिन्छु कमा छ नेपालको दक्षिणतिर कुन देश पर्दछ कुन देश पर्छ भनेर पढ्नुभएको थियो हजुरले यता दक्षिणतिर चीन भनेको छ कि के भन्छ भारत भनेको छ उत्तर सिमानामा चीन गाँसिएको छ दक्षिण सिमानामा भारत भन्ने देश छ भनेर हजुरले किताबमा मैले पहिल्यै पनि पढाइसकेको छु हजुरले बुझिसक्नु भएको छ त्यस कारणले कहाँ रहेछ दक्षिणतिर कुन देश रहेछ भारत रहेछ हो कको भारतलाई राइट चिन्ह ठिक चिन्ह लगाउनुहोस् ए अब खमा जान्नुहोस् नेपालको सबभन्दा बढी ठाउँ कुन भेगले ओगटेको छ कुन भेगले ओगटेको होला हिमाल पहाड तराई कुन भेगले होला म हजुरलाई नेपालको नक्सा देखाएर देखाउँछु है त यो माथिको निलो अक्षर निलो रङले देखाएको के हो हिमाली भेग हो यहाँ माथि देखाएको हिमाली भेग यो बिचको के हो पहाडी भेग हो र सबभन्दा तलको के हो त तराई भेग हो सबभन्दा धेरै कुन रहेछ पहाडी भेग रहेछ है सबैभन्दा धेरै कुन रहेछ पहाडी भेग रहेछ है हजुरले पहाडी भेगले भनेर राइट लगाउनुहोस् र गमा छ सगरमाथा नेपालको कुन जिल्लामा पर्दछ पोखरा कपिलवस्तु सोलुखुम्बु कुन जिल्ला भनेर पढ्नुभयो हजुरले सोलुखुम्बु भनेर पढ्नुभयो हो सोलुखुम्बुमा के लगाउनुहोस् ठिक चिन्ह लगाउनुहोस् अब चारमा जानुहोस् जोडा मिलाऊ सगरमाथा लुम्बिनी कोशी काठमाडौँ भनेर यहाँ नामहरू दिएको छ अब हजुरले यतापट्टि त्यसको बारेमा यता वर्णन गरिएको छ त्योसँग मिल्ने सब यताको नामसँग जोडा मिलाउनुहोस् लु अब सगरमाथा संसारकै अग्लो हिमाल भन्ने ठाउँमा जोडा मिलाउनुहोस् लुम्बिनी बुद्धको जन्म थलो बुद्ध जन्मेको ठाउँ के हो त लुम्बिनी हो अब कोशी नेपालको सबैभन्दा ठुलो नदीमा लगाउनुहोस् र काठमाडौँ भनेको छ नेपालको राजधानी है चारको पनि त्यसरी गर्नुहोस् र पाँचमा जानुहोस् अब हाम्रो देशको सिमाना कुन कुन देशसँग जोडिएको छ दिएका प्रश्नहरूको उत्तर पढेर उत्तर सरी प्रश्न पढेर उत्तर लेख्नुहोस् भनेर पाँच नम्बरमा दिएको छ हाम्रो देशको सिमाना कुन कुन देशसँग जोडिएको छ त अब हजुरहरूले केमा हेर्नु पर्यो बोर्डमा मैले बोर्डमा लेखिदिएको छु है हाम्रो देशको सिमाना चिन र भारत
सँग जोडिएको छ भनेर हजुरले लेख्नु पर्यो। अब खमा छ, कुन ठाउँलाई हिमाली भेग भनिन्छ? हिमाली भेग भनेर कुन ठाउँलाई भनिन्छ? नेपालको सबैभन्दा माथिल्लो भाग, नेपालको सबभन्दा माथिल्लो भाग है हिमाली भाग, जहाँ हिउँले ढाकिएको हुन्छ, बाह्रै मास के ढाकिएको हुन्छ, त्यो ठाउँलाई हिउँले ढाकिएको हुन्छ, त्यस भेगलाई हिमाली भेग भनिन्छ भनेर लेख्नु पर्यो हजुर है। मैले फेरि पनि पढेर सुनाउँदैछु, नेपालको सबैभन्दा माथिल्लो भाग जहाँ हिउँले ढाकिएको हुन्छ त्यस भेगलाई हिमाली भेग भनेर भनिन्छ है। अब गाउँमा छ, ध्यान दिएर सुन्नुहोस् है, गौतम बुद्धलाई के भनिन्छ? के भनेर पढ्नु भयो हजुरहरूले? गौतम बुद्धलाई एसियाको ज्योति भनिन्छ, एसियाको ज्योति है, उहाँलाई एसियाको ज्योति भनेर पनि भनिन्छ। एउटा चाहिँ शान्तिका अग्रदूत भनेर पनि भनिन्छ गौतम बुद्धलाई भने। हजुरहरूको किताबमा के भनेर दिएको छ? एसियाका दूत भनेर भनिएको छ। त्यस कारणले गौतम बुद्धलाई एसियाको ज्योति भनिन्छ भनेर लेख्नुहोस् है, एसियाको ज्योति। अर्को छ घरमा हेर्नुहोस्, नेपालका धेरै जस्तो नदीहरूको मुहान के हो? के होला, के भनेर पढ्नु भयो हजुरहरूले? नेपालका धेरै जसो नदीहरूको मुहान धेरै जसोको के हुन्छ? हिमालबाट आएको हुन्छ, हिमालको हिउँ पग्लिएर त्यहाँबाट नदी बनेर आएको हुन्छ भने, कुनै कुनै नदीहरू चाहिँ पहाडहरू पहाडीय ठाउँहरूबाट पहाडीय भेगबाट बगेका नदीहरू पनि छन्। त्यस कारणले के लेख्नु पर्यो हजुरले? नेपालका धेरै जस्तो नदीहरूको मुहान हिमाल र पहाडहरू हुन् भनेर लेख्नुहोस् है। अब गाउँमा जानुहोस्, नेपालमा के कस्ता मानिसहरू बस्छन्? कस्ता मानिसहरू बस्छन् भनेर पढ्नुभयो? नेपालमा धेरै जात जातिका मानिसहरू पढ्छन् बस्छन् भनेर हजुरले पढिसक्नु भएको छ। त्यस कारणले के लेख्नु पर्यो उत्तरमा? नेपालमा धेरै जात जातिका मानिसहरू बसोबास गर्छन् भनेर लेख्नु पर्यो है। ओके, अब म जाँदैछु हजुरहरूको प्रिय कार्यतर्फ, पेज नम्बर 16 पठाउनुहोस् त, पेज नम्बर 16 जानुहोस् है। हजुरहरूको पेज नम्बर 16 के भनेर दिएको छ भने, नम्बर 6 हेर्नुहोस्, तिमीले कुनै न कुनै मन्दिर देखेको हुनुपर्छ, त्यो मन्दिर कहाँ छ, त्यो मन्दिरको नाम के हो, त्यो मन्दिरमा कहिले पूजा गरिन्छ, त्यो मन्दिर कस्तो छ, त्यहाँ तिमी गएका थियौ, कहिले गएका थियौ, यी प्रश्नहरूको उत्तर आउने गरी 5-7 वाक्यमा बयान गर। हजुरहरूलाई के दिएको छ? यहाँ यसरी ब्ल्याङ्क दिएको छ, यो ब्ल्याङ्कमा के लेख्नु पर्यो भने, तिमी चाहिँ तपाईँ कुन मन्दिर जानुभएको छ, पहिला मन्दिरको नाम लेख्नुहोस् है, र त्यो मन्दिर कहाँ छ त्यो लेख्नुहोस्, त्यस पछाडि त्यो मन्दिरको नाम के हो, त्यो मन्दिरमा कहिले पूजा गरिन्छ, कहिले कहिले पूजा गरिन्छ, सधैँ गरिन्छ कि कुनै चाडपर्व विशेषमा गरिन्छ कि अथवा कुनै तिथि विशेषमा गरिन्छ कि, त्यो लेख्नुहोस्, र त्यो मन्दिर कस्तो छ, राम्रो छ कि नराम्रो छ कि, केले बनेको छ, त्यस्तो कुराहरू पनि लेख्नुहोस् है। र त्यहाँ तिमी कहिले गएका थियौ भने, तपाईँ त्यहाँ कहिले जानुभएको थियो, त्यो मन्दिरमा कहिले जानुभएको थियो, त्यो मिति पनि लेख्नुहोस्। र यी प्रश्नको उत्तरहरू आउने गरेर अथवा योभन्दा बढी हजुरले कति वर्णन गर्न सक्नुहुन्छ आफ्नो किताबमा यहाँ बोल्नुहोस् है। र पेज नम्बर 16 प्रश्न नम्बर 7 जानुहोस्, पाठको जस्तै नेपालको चित्र बनाऊ र हिमाल पहाड र तराई पनि छुटाऊ। पाठको जस्तै नेपालको चित्र बनाऊ गरे, हजुरलाई मैले अघि नै पनि नेपालको चित्र देखाइसकेकी छु, ल हेर्नुहोस् यहाँ देख्नुभएको छ नेपालको चित्र। ओके, नेपालको चित्र राम्रोसँग हेर्नुहोस् यहाँ, र यसरी चित्र बनाएर मैले अघि नै देखाइसकेँ, यो माथिल्लो भागलाई हिमाल भनिन्छ, यो पहाडी भाग हो, यो तलको तराई भाग हो है, यसरी हिमाल पहाड र तराई छुट्याएर नेपालको नक्सा यसरी बनाएर पेज नम्बर 16 बनाएर
अनि मलाई गृह गाडी पठाउनुस् है। पेज नम्बर 15 को मैले हजुरहरुलाई भनिसकेको छु र लेख्न पनि सकेको छु, त्यो कपीमा लेख्नुस्। पेज नम्बर 15 को कपीमा लेख्नुस् र पेज नम्बर 16 को यही किताबमा लेखेर विद्यालयको ग्रुप मेसेन्जरमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुले पठाउनु हुन अनुरोध गर्दछु। र घरमै बस्नु, सुरक्षित रहनुस् र अर्को हप्ता पुनः भेट्ने वाचा गर्दै यहाँ सम्पूर्णबाट म बिदा हुन चाहन्छु। धन्यवाद।